यहाँ सम्पूर्ण जनालाई स्वागत छ। आज चर्चा गर्ने टपिक भनेको सुशासन हो। म रमेश कुमार यादव। मेरो काम हो आफूले जानेका कुराहरू सेयर गर्ने। आज हामीले यो सुशासन टपिकमा पढ्नु भनेको यसको अवधारणा, यसको महत्व, यसको परिभाषा, यसका समस्याहरू, चुनौतीहरू, उद्देश्यहरू र अबको नेपालमा गरिएका प्रयासहरू। आउनुहोस् सुरु गरौँ। सुशासनको अवधारणा। सुशासनको अवधारणा विश्व बैंकद्वारा सन् 1989 में विकसित भएको अवधारणा हो। सन् 1990 को दशकमा सहायता शर्त एड कन्फिडेन्सियलिटी को रूपमा विकसित मान्यता हो। आधुनिक समयमा यसलाई शासनको नयाँ आयामको रूपमा उपयोग गर्ने गरेको पाइन्छ। आधुनिक रूपमा यसलाई नयाँ शासनको अथवा नयाँ आयामका रूपमा उपयोग गरेको पाइन्छ। नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन 2064बाटै औपचारिक र कानुनी रूपले अवलम्बन गरिएको हो। नेपालको वर्तमान संविधानले समेत प्रस्तावनामै दिगो शान्ति सुशासन प्रति प्रतिबद्धता जाहेर गरेको पाइन्छ। औद्योगिक योजना, सरकारका नीति र कार्यक्रममा सुशासनलाई जोड दिएबाट नेपाल सरकार सुशासन प्रति प्रतिबद्ध र प्रयासरत रहेको पुष्टि हुन्छ। सुशासनको अवधारणा हो। सुशासनलाई हामीले परिभाषित गर्ने भनेको सुशासन भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी शासन नै सुशासन हो। सुशासन भनेको के हो सोध्यो भने हामीले लेख्न भनेको फर्स्ट हेडिङ भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी शासन नै सुशासन हो। अर्को डिफिनेसन हामीले भन्ने भनेको जनतालाई सर्वोपरि राख्दै भ्रष्टाचार मुक्त, चुस्त र जनमुखी शासन एवं प्रशासन सञ्चालन हुनु नै सुशासन हो। अर्को तरिकाले हामीले भन्ने भनेको सुशासन नागरिक सहभागिता, पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार रहितताको शासकीय स्थिति र मान्यता नै के हो सुशासन हो। जन उत्तरदायी प्रशासन संयन्त्र यसको मूल मर्म हो। विधिको शासन र पूर्व अनुमान योग्यता जस्ता आदर्श मूल्यलाई यसले जोड दिन्छ। सार्वजनिक प्रशासनको असल अभ्यास नै सुशासन तथा सुशासन अनुभूतिको आधार हो। सार्वजनिक प्रशासनलाई सेवा प्रदायक संयन्त्र र साहसकर्ताको रूपमा रूपान्तरण गर्ने मान्यता हो। सुशासन भनेको गुड गभर्नेन्सलाई डिफ्रेन्ट आइले हामीले विभिन्न तरिकाले विभिन्न व्यक्तिको नजरमा आफ्नो नजर हुन्छ, आफ्नो आँखाले हेर्नुहुन्छ। जस्तै एडमिनिस्ट्रेटरको हुन्छ प्रोपर युज अफ एडमिनिस्ट्रेटिभ पावर। सुशासन भनेको के हो भन्दाखेरि एडमिनिस्ट्रेटरले आफ्नो प्रशासनिक कार्यलाई प्रोपर युज गर्नु पर्यो। जुडिसियल भनेको ह्युमन राइट थ्रु रुल अफ ल हुनु पर्यो। जुडिसियलको काम रुल अफ ल हुनु पर्यो। इकोनोमिस्टको आँखा अनुसार उसको आइमा के हुन्छ ट्रान्सपेरेन्टी, एकाउन्टिङ एन्ड फाइनेन्सियल इस्युजको कुरा ट्रान्सपेरेबल हुनु पर्यो। पोलिटिसियनको रूपमा पिपुल ओरिएन्टेड एन्ड एकाउन्टेबल टु गभर्मेन्ट हुनु पर्यो। पोलिटिसियन भनेको पिपुलप्रति ओरिएन्टेड एन्ड सरकारप्रति एकाउन्टेबल हुनु पर्यो। म्यानेजर फास्ट हुनु पर्यो। अपडेटेड एन्ड रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट हुनु पर्यो। सोसियोलोजिस्ट ट्रान्सपेरेन्ट एन्ड करप्सन फ्री सोसाइटी मेन्टेनिङ मोरल एन्ड सोसल भ्यालु हुनु पर्यो। यो गुड गभर्नेन्स फ्रम डिफ्रेन्ट आइको नजरले यसरी हामीले परिभाषित गर्ने हो। त्यसपछि अर्को भनेको हामीले भनेको सुशासनका तत्त्व एलिमेन्ट अफ गुड गभर्नेन्स। विश्व बैंकको अनुसार सुशासनका तत्त्व भन्दाखेरि सार्वजनिक क्षेत्र व्यवस्थापन, पब्लिक सेक्टर म्यानेजमेन्टको कुरा गर्छन्। अर्को पोइन्ट भनेको जवाबदेहिता, एकाउन्टेबिलिटी हुनु पर्यो। विकासका लागि कानुनी संयन्त्र, लिगल फ्रेमवर्क फ्रम डेभलपमेन्ट हुनु पर्यो। पारदर्शिता र सूचना, ट्रान्सपेरेन्सी एन्ड इन्फर्मेसन हुनु पर्यो। यो सुशासनका तत्त्व विश्व बैंकको अनुसार हो भने सामान्यतया हामीले सुशासनका तत्त्व अथवा विशेषता भन्ने हो भने जनसहभागिता हुनु पर्यो। आम पब्लिक सबैको सहभागिता हुनु पर्यो। यो एकले गरेर हुने होइन। पारदर्शिता हुन पर्यो। कुनै पनि काम गर्दाखेरि सरकारले गर्दाखेरि अथवा त्यो पारदर्शिता हुनु पर्यो। कानुनी शासन हुनु पर्यो।
पूर्व अनुमान योग्यता हुनु पर्यो, मानव अधिकार, भ्रष्टाचार नियन्त्रण, कुशलतम सार्वजनिक सेवा प्रवाह कुशल रूपले हुनु पर्यो। यो सुशासनका तत्त्व हो भने अर्को भनेको त्यसै गरी हामीले सुशासनका आयाम हेर्ने हो भने गुड गभर्नेन्स डाइमेन्सन्स हेर्ने हो भने सुशासनका आयामहरू थुप्रै छन्। मैले सुशासनका आयाम यसरी लेख्ने गरेको छु। थुप्रै लिटरेचरहरूमा आफ्नो सबैको हुन्छ, हेर्नुहोला। राजनीतिक आयाम पोलिटिकल डाइमेन्सन्समा हुनु भनेको पोलिटिकल आयाममा के हुन्छ भन्दाखेरि खुल्ला र लोकतान्त्रिक शासन पद्धति हुनु पर्यो, उसको डाइमेन्सन हुनु पर्यो। बालिग मताधिकार र औद्योगिक निर्वाचन प्रणाली छ, कानुनको शासन छ, मानव अधिकार तथा मौलिक अधिकारको प्रत्याभूति हुनु पर्यो, अधिकारको विकेन्द्रीकरण तथा निक्षेपण हुनु पर्यो। विकेन्द्रीकरण भनेको अधिकारको के अरे ट्रान्सफर भनौँ न, कि केन्द्र सरकारबाट स्थानीय सरकारहरूमा जसरी के अरे पावर ट्रान्सफर भन्छन्। अर्को आयाम भनेको प्रशासनिक आयाम हो, एडमिनिस्ट्रेटिभ डाइमेन्सन। यसमा भनेको प्रशासन संयन्त्रको तटस्थता र निष्पक्षता, नतिजामुखी जनमुखी पारदर्शी तथा उत्तरदायी प्रशासन संयन्त्र, सेवामा मितव्ययिता प्रभावकारिता कार्यदक्षता र क्षमता हुनु पर्यो। आर्थिक आयाममा भन्यो भने आर्थिक आयाम इकोनोमिक डाइमेन्सनमा स्वतन्त्र, आत्मनिर्भर तथा उन्नतशील अर्थतन्त्रको विकास हुनु पर्यो। आर्थिक उपलब्धिको नियोजित वितरण हुनु पर्यो। भएको आर्थिक उपलब्धिहरूको नियोजित समान रूपले न्यायपूर्ण रूपले वितरण हुनु पर्यो। खुल्ला तथा उदार आर्थिक नीति छ, समृद्धि आर्थिकको नीति हुनु पर्यो। खुल्ला तथा उदार आर्थिक नीति हुनु पर्यो, समृद्धि आर्थिकको नीति हुनु पर्यो। दिगो आर्थिक वृद्धि तथा दरिलो आर्थिक विकास, साथै सरकारी, निजी, सहकारी तथा साझेदारिता हुनु पर्यो। अर्को डाइमेन्सन भन्ने हो भने सामाजिक डाइमेन्सन, सामाजिक आयामभित्र सामाजिक सद्भाव र एकबद्धता हुनुपर्छ। सामाजिक न्याय तथा समावेशीकरण, सामाजिक समानता तथा विभेद रहित र स्वास्थ्य सामाजिक जीवनको स्थापना र विकास हुनु पर्यो। व्यवस्थापकीय आयाम हेर्ने हो भने म्यानेजेरियल डाइमेन्सनको हिसाबले चुस्त तथा नतिजामुखी व्यवस्थापन हुनुपर्छ। सुशासनको आयामभित्र व्यवस्थापकीय आयामभित्र चुस्त तथा नतिजामुखी व्यवस्थापन, साधन र स्रोतको अधिकतम एवं कुशलतम परिचालन। नैतिक आयाम मोरल डाइमेन्सनमा सदाचारिता र इमान्दारितामा आधारित शासन हुनु पर्यो। नैतिक र नैतिकतामा आधारित प्रशासन तथा भ्रष्टता अन्त हुनु पर्यो। विकासको आयाम डेभलपमेन्टल डाइमेन्सनबाट हेर्ने हो भने गरिबी निवारण तथा गरिब केन्द्रित विकास हुनुपर्छ। दिगो विकास हुनु पर्यो। वातावरण मैत्री पूर्वाधार विकास, जलवायु परिवर्तन अनुकूलित विकास सञ्चालन हुनु पर्यो। त्यसैले सुशासनका सूचकहरू, हामीले सुशासन छ भन्दाखेरि कसरी सुशासन छ, के आधार हुनु पर्यो सुशासन छ भन्दाखेरि विश्व ब्याङ्कले सुशासनका निम्न 6वटा सूचकहरू पहिचान गरेको छ। जस्तै आवाज र उत्तरदायित्व, आवाज हुनु पर्यो, उत्तरदायित्व बोध हुनु पर्यो। राजनीतिक स्थायित्व र अहिंसा, राजनीतिक स्थिरता छ, अहिंसा छ, हिंसा भएको छैन। त्यति बेलाले हामीले बुझ्ने हो कि सुशासन छ भन्दाखेरि सरकारको प्रभावकारिता हुनु पर्यो। व्यवस्थापकीय गुणस्तर, म्यानेजमेन्टको गुणस्तर राम्रो हुनु पर्यो। विधिको शासन हुनु पर्यो। विधिको शासन भनेको कानुनका सिद्धान्तका आधारमा स्थापित सरकार र त्यसबाट सञ्चालित शासन। कानुनभन्दा कोही माथि छैन, कानुनको पालनाबाट कोही मुक्ति पाउन सक्दैन। सबै कानुन मताहत हुन्छन् भन्दाखेरि सबैलाई कानुन एक बराबरले हुन्छ। अर्को भनेको भ्रष्टाचार नियन्त्रण हुनु पर्यो। होइन कि भ्रष्टाचार जतैततै भइरहेको छ, यत्र सर्वत्र भ्रष्टाचार नियन्त्रण छ भन्दै यो 6वटा कुरा यदि छ भने हामीले के बुझ्नुपर्छ, सुशासन छ। यसका साथै पनि समावेशी र सन्तुलित विकास हुनु पर्यो। सबैको योगदान, सबैलाई समावेश गराएर सबैको समावेश भएको छ र सन्तुलित रूपमा विकास भएको छ। यो होइन
कि एउटा ठाउँमा के अरे पक्की सडक अथवा सेवा सुविधा हस्पिटल शिक्षा सबै कुरा छ, अर्को ठाउँमा छँदै छैन। सबै ठाउँमा सन्तुलित विकास हुनु पर्यो, स्तरीय सेवा हुनु पर्यो, जनताको खुसी अभिवृद्धि हुनु पर्यो। यो सुशासनका सोचक हुन् भने सुशासनका उद्देश्य सुशासनका उद्देश्य सुशासनका उद्देश्य सुशासन सुशासनका उद्देश्य सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले सुशासनका केही उद्देश्यहरू लिएको छ। पहिलो उद्देश्य भन्दाखेरि मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउनु। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमै भनेको छ कि प्रशासनलाई जनमुखी बनाउनु पर्यो, जवाबदेही बनाउनु पर्यो, पारदर्शी बनाउनु पर्यो, समावेशी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउनु, यो एउटा उसको उद्देश्य हो। अर्को उद्देश्य भनेको कानुनको शासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन। कानुनको शासन हुनु पर्यो, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन तथा सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गर्नु, यो उसको दोस्रो उद्देश्य हो भने हामीले त्यसै गरी अर्को उद्देश्य भनेको सर्वसाधारणले पाउनुपर्ने सेवा छिटो, छरितो तथा कम खर्चिलो ढङ्गबाट पाउने अवस्था सिर्जना गर्नुपर्छ। यो भनेको सुशासन व्यवस्थापन ऐन 2064ले अङ्गीकार गरेको तेस्रो उद्देश्य हो भने त्यसै गरी सुशासन पाउने नागरिकले अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउनु। सुशासन पाएको व्यक्तिले, नागरिकले अधिकारलाई व्यवहारमा, आफ्नो जीवनमा, आफ्नो दिनचर्यामा त्यसलाई उतारी कार्यान्वयनमा ल्याउनु, यो पनि एउटा उद्देश्य हो। प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानुनी व्यवस्था गर्नु आदि जस्ता उद्देश्य सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064ले लिएको छ। सुशासनका समस्याहरू के समस्याहरू छन्, सुशासनमा के कस्ता समस्याहरू छन्, यसलाई मैले आफ्नो तरिकाले यसरी लेखे हो। राजनीतिक समस्या, अब सुशासन हुनको लागि राजनीतिका अघि मैले पढेकै हो। सूचकहरू के हुन्, सुशासनका सूचक मात्र राजनीतिक स्थिरता थियो। यहाँ सुशासनको समस्या भनेको हाम्रो नेपालमा भन्दाखेरि राजनीतिक अस्थिरता छ, सङ्क्रमण काल छ, कमजोर प्रतिबद्धता छ, सरकारको अप्रभावकारिता छ, सरकारले प्रभावकारिता रूपले काम गरेको छैन। अर्को रूप भन्दाखेरि प्रशासनिक समस्या छ, प्रक्रियामुखी शैली, धेरै प्रक्रिया छ, जनमुखी प्रशासनको अभाव छ, भ्रष्टाचार र अनियमितता छँदैछ। तपाईँहरूले हेर्नु भएकै छ कति भ्रष्टाचार, कति अनियमितता छ। नीतिगत समस्या भन्दाखेरि नीतिगत भ्रष्टाचार छ, नीतिगत अनियमितता छ, नीतिगत अस्थिरता छ, नीतिगत अस्पष्टता समेत रहेको छ। नीतिगत समस्या हो। अर्को भनेको कानुनी समस्या छ, कानुनको कमजोर कार्यान्वयन, दण्डहीनता, अराजकता जस्ता कुराहरू छँदैछन्। कमजोर पार्न यहाँ दण्डलाई दण्ड होइन माफी दिने चलन धेरै छ। कानुनको कमजोर कार्यान्वयन भएको छ। व्यवस्थापकीय समस्या, साधन स्रोतको कुशलतम परिचालन नहुनु, भएको छैन। व्यवस्थापकीय कौशलको उपयोग भएको छ, यो पनि एउटा व्यवस्थापकीय समस्या हो। भने आर्थिक समस्या भनेको परनिर्मुखी अर्थतन्त्र छ, हामीले अरूमाथि डिपेन्डेन्ट छौँ, हामीले विदेशी सहायता, विदेशी सङ्घ संस्थामाथि धेरै निर्भर छौँ। न्यून आर्थिक वृद्धि र विकास छ, हाम्रो वृद्धि दर, हाम्रो आर्थिक विकास कमजोर छ, आर्थिक अनियमितता छँदैछ, भ्रष्टाचार छँदैछ। सामाजिक समस्याभित्र भन्ने हो भने सामाजिक समस्याभित्र
गरिबी, खाद्य असुरक्षा, सामाजिक असमानता, सामाजिक विभेद, सामाजिक कुप्रथाहरू, गरिबी छ, खाद्य असुरक्षा छ, सामाजिक असमानता छँदैछ, सामाजिक विभेद छ, सामाजिक कुप्रथाहरू, थुप्रै कुप्रथाहरू छन्। कुप्रथाहरू अन्त भए पार पनि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। नैतिक समस्या छ, नैतिक समस्या छ, यतातता सर्वत्र नैतिकताको कमी, सदाचारिता र इमान्दारिताको कमी छ। संस्थागत समस्या छँदैछ, भ्रष्टाचार नियन्त्रणकारी संस्था छन्, सुशासन कार्यान्वयन संयन्त्रको कमजोर क्षमता छ। यो सबै हामीले सुशासनका समस्याहरू लेख्ने हो। यो सबै हामीले सुशासनको समस्याहरू के हो भन्दाखेरि हामीले यी समस्याहरूलाई यसरी लेख्ने हो। सुशासनका चुनौतीहरू के चुनौती छन्? समस्या र चुनौती डिफ्रेन्स कुरा हो। जस्तै अस्थिर सरकार छ, त्यो भनेको समस्या हो। तर अस्थिर सरकारलाई हामीले स्थिर सरकार बनाउनु पर्छ, त्यो चुनौती हाम्रो लागि हो। चुनौती र समस्यामा यही फरक छ। जस्तै प्रशासनिक क्षमता कमजोर छ, त्यो भनेको कमजोरी हो भन्दाखेरि, समस्या हो भन्दाखेरि प्रशासनिक क्षमतालाई हामीले सुदृढ गर्नुपर्छ, राम्रो गर्नुपर्छ, गुणस्तर गर्नुपर्छ, त्यो भनेको हाम्रो लागि चुनौती हो। सुशासनका चुनौतीहरू भन्दाखेरि स्थायित्व संहितालाई स्थायी संहिताको गर्नु त्यो हाम्रो लागि चुनौती हो। सफल कार्यान्वयन शासकीय त्यो हाम्रो लागि चुनौती हो, त्यो हाम्रो लागि चुनौती हो। क्षेत्रमा सरकारको संलग्नता, क्षेत्रमा सरकारको संलग्नता, शासकीय क्षेत्रमा, यहाँ एउटा कुरा बिर्सेछु, शासकीय क्षेत्रमा, शासकीय क्षेत्रमा, शासकीय क्षेत्रमा, शासकीय क्षेत्रमा, शासकीय क्षेत्रमा, शासकीय क्षेत्रमा सरकारको संलग्नता गर्नु हाम्रो यो चुनौती हो। विधिको शासन कायम गर्नु हाम्रो लागि चुनौती हो। मानव अधिकारको सुनिश्चितता गराउनु हाम्रो लागि चुनौती हो। सूचना प्रविधिको प्रयोग गर्नु त्यो पनि हाम्रो लागि चुनौती हो। हामीसँग दक्ष कामदार छैनन्, त्यो पनि हाम्रो लागि, हामीलाई त्यसले सूचना प्रविधिको प्रयोग बढाउनुपर्छ, राम्रो गर्नुपर्छ, गुणस्तर गर्नुपर्छ, त्यो पनि हाम्रो लागि चुनौती हो। प्रशासनिक क्षमता कमजोर छ, त्यसलाई राम्रो गर्नु भनेको चुनौती हो। सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासनमा देखिएको असन्तुष्टिलाई हामीले सन्तुष्ट गर्नु त्यो पनि हाम्रो लागि चुनौती हो। जनमुखी प्रशासन गर्नु त्यो पनि हाम्रो लागि चुनौती हो। पारदर्शिता गर्नु, पारदर्शिता छलङ्ग पार्नु भनेको त्यो पनि हाम्रो लागि चुनौती हो। जवाबदेहिता, काम गरेको नगरेको त्यो जवाब कार्यप्रति जवाबदेहिता त्यो पनि चुनौती छ। भ्रष्टाचार न्यून गर्नको लागि, न्यूनीकरण गर्नको लागि, खतम पार्नको लागि त्यो पनि हाम्रो लागि चुनौती छ। आर्थिक अनुशासन कायम गर्नको लागि त्यो पनि हाम्रो लागि चुनौती हो। यी हामीले सुशासनको चुनौतीहरू हेर्ने हो भने यी चुनौतीहरू हामीले लेख्न सक्छौँ। त्यसपछि सुशासन कायम गर्ने राज्यले अख्तियार गर्नुपर्ने नीतिहरू के के हुन्? क्वेसन सोध्यो भने सुशासन कायम गर्ने राज्यले गर्नुपर्ने नीतिहरू के हुन् भन्दाखेरि हामीले भनेको यसमा के छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार उसले केही नीतिहरू अख्तियार गरेको छ सरकारले। जस्तै आर्थिक उदारीकरण गर्ने, गरिबी न्यूनीकरणको नीति, सामाजिक न्याय, प्राकृतिक स्रोत तथा अन्य स्रोतको दिगो र कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैंगिक न्यायको विकास, वातावरण संरक्षण, जनजाति, दलित तथा आर्थिक एवं सामाजिक रूपले पिछडिएको वर्गको उत्थान, यो पनि नीति सरकारले लिएको छ। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले अख्तियार गरेको नीति हो। दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास, यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले अख्तियार गरेका नीतिहरू हुन्। यसले मैले फेरि एकचोटि भनिदिन्छु, आर्थिक उदारीकरण, गरिबी न्यूनीकरण, सामाजिक न्याय,
प्राकृतिक स्रोत तथा अन्य स्रोतको दिगो र कुशल व्यवस्थापन, महिला सशक्तिकरण तथा लैंगिक न्यायको विकास, वातावरण संरक्षण, जनजाति, दलित तथा आर्थिक एवं सामाजिक रूपले पिछडिएको वर्गको उत्थान, दुर्गम क्षेत्रको विकास तथा सन्तुलित क्षेत्रीय विकास, यो भनेको सुशासन कायम गर्नको लागि राज्यले अख्तियार गरेको नीतिहरू हो अथवा गर्नुपर्ने नीतिहरू हो। अर्को भनेको सुशासन, नेपालमा सुशासनका लागि भएका नीतिगत र व्यवहारिक प्रयासहरू, नेपालमा सुशासनका लागि भएका नीतिगत र व्यवहारिक प्रयासहरू। नीतिगत प्रयास भन्ने हो भने नेपालमा के प्रयासहरू भएका छन्? विधिको शासन र मानव अधिकारको सुनिश्चितता, विधिको शासन गरिएको छ, मानव अधिकारको सुनिश्चितता यो एउटा प्रयास हो। पुनर्संरचना र संहिताको अभ्यास, सुशासनलाई व्यवहारमा प्रयास गर्नको लागि सुशासनका लागि भएका व्यवस्थाहरू प्रयासहरू के हुन्? जसले राज्य पुनर्संरचना भएछ, संहिताको अभ्यास गर्दैछ, नागरिकको प्रत्यक्ष संलग्नतामा सरकारको निर्माण, नागरिकको प्रत्यक्ष संलग्नतामा सरकारको निर्माण जुन भएछ यो पनि सुशासनको लागि भएको एउटा प्रयास हो, व्यवहारिक प्रयास हो। शक्ति पृथकीकरण र नियन्त्रण र सन्तुलनको यो पनि प्रयासभित्र आयो। औद्योगिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, औद्योगिक निर्वाचन छ, निर्वाचन हुन्छ, स्वतन्त्र न्यायपालिका मिस्टेक छ, पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता गर्दैछ, सहभागितामूलक शासन व्यवस्थापन अवलम्बन गरिएको छ, सबैको सहभागी गराएर शासन गर्ने व्यवस्थाको अवलम्बन जुन गरिएको छ यो पनि सुशासनका लागि भएको एउटा नीतिगत अथवा व्यवहारिक प्रयास हो। साझेदारी र सहकारको अवधारणाको विकास भएको छ, समावेशी र प्रतिनिधिमूलक शासन छ, राजनीतिक स्थायित्व र भ्रष्टाचार नियन्त्रण, राजनीतिक स्थायित्व गर्दै भ्रष्टाचार नियन्त्रणका प्रयासहरू भइराखेका छन्। स्वतन्त्र लेखा परीक्षणको अभ्यास गरिएको छ, लेखा परीक्षणको लागि स्वतन्त्र लेखा परीक्षण एउटा छुट्टै संवैधानिक आयोग भनौँ न, महालेखा परीक्षकले त्यसरी अभ्यास, त्यो पनि अभ्यास हो। केन्द्रदेखि स्थानीयतासम्म सङ्गठनात्मक संरचना र सेवा प्रभाव छ, पहिला केन्द्रमा थियो सबै, अहिले स्थानीयताहरूबाट सेवाहरू वितरण भइरहेका छन्, यो पनि सुशासनको लागि भएको एउटा राम्रो प्रयास हो। नियमित रूपमा सुधार हुँदैछ, सुशासन सञ्चालन ऐनको अभ्यास गरिएको छ, सुशासन सञ्चालन ऐनको अभ्यास गरिएको छ, यो नीतिगत र व्यवहारिक प्रयासहरू। यसै गरी आजलाई यति। अलि आई होप कन्टेन्टहरू सबैलाई राम्रै मन पर्यो होला र आएको योबाट सुशासनबाट आएका क्वेसनहरू हामीले यतिले हामीले गर्न सक्छौँ, म विश्वास राख्छु। अर्को क्लासमा भेटौँला। हस्, थ्याङ्क यू, धन्यवाद।